हजुरले ल अब हामी यो आज द्वन्द्व समास पढ्छौं। द्वन्द्व समास अन्तर्गत 4 प्रकारका संस्कृत व्याकरणमा 4 प्रकारका समासहरू अन्तर्गत द्वन्द्व समासको चर्चा छ र हामी द्वन्द्व समासको सन्दर्भमा हेर्दै छौं। र द्वन्द्व समासमा अब चार्थे द्वन्द्व भन्ने सूत्र छ। यो द्वन्द्व समास गर्ने मुख्य सूत्र हो। अन्यत्र अरू समासहरूमा विभिन्न खालका समास गर्ने सूत्रहरू थिए भने अब यहाँ चाहिँ के छ भने चार्थे द्वन्द्व भन्ने मात्र यो एउटा चाहिँ सूत्र छ जो द्वन्द्व समासमा यसले चाहिँ चका अर्थमा समास गर्छ। अनेकम सुबन्तम, अनेकम भनेको अनेक को अर्थ के सुबन्त जो छ, चार्थे भनेको छ को अर्थमा, वर्तमानम भनेको रहेको छ भने त्यसको वा भनेको विकल्पले समस्या समास हुन्छ भन्ने यसको आशय हो है। अनि त्यसलाई चाहिँ द्वन्द्व भनेको द्वन्द्व समास मानिन्छ। अब द्वन्द्व यो चाहिँ चका अर्थ कतिवटा छन् त भन्दा 4 वटा छन् भनेको छ है। एउटा समुच्चय, अनि अन्वाचय, इतरेतर योग र समाहार गरेर 4 वटा चाहिँ के छन् चाहिँ चको अर्थ छन् भनेको छ। अब हामी 4 वटैको अर्थमा समास हुन्छ त द्वन्द्व समास हरि भाइ? 4 वटैको अर्थमा चको अर्थमा भने समुच्चय हुन्छ होला नि। हुन्छ होला। तल पढ्या हो नि, तल पढेको बिर्सियो कि बिर्सिया छैन के छ अलिअलि? लघुमतीमा चार्थे द्वन्द्व सूत्र पढ्दा हजुर, अनि चार्थे द्वन्द्वमा चको अर्थ भनेर त आएको थियो त्यो बेला नि। अनि 4 वटा अर्थ हुन्छ भन्ने पनि आयो। 4 वटै अर्थमा चाहिँ समास हुन्छ कि हुँदैन होला? 4 वटा अर्थमा ल अनि यो यी 4 वटा चाहिँ समुच्चय, अन्वाचय, इतरेतर योग र समाहारको अर्थ के होला? यसको चको अर्थ 4 वटा अर्थ हुन्छ भन्यो। अनि समुच्चय भने के हो, अन्वाचय भने के हो, इतरेतर योग के होला? यिनको अर्थ आउँछ? याद छैन त्यो त। याद छैन। ल अब यहाँ यसको चाहिँ उदाहरण दिन्छ है। अब चको अर्थ कतिवटा रहेछन् त? अर्थ भन्नु नि। अब चको अर्थ कतिवटा रहेछन्? 4 वटा रहेछन्। 4 वटा मध्ये के रहेछन् चको अर्थ? संस्कृतमा देखिएका पदहरू मध्ये समुच्चय, अन्वाचय, इतरेतर योग र समाहार है। इतरेतर योग र समाहार हो। अब यो चाहिँ के हुन्छ भने यो समुच्चय र अन्वाचयको अर्थमा हुँदैन है। अनि इतरेतर योग र समाहार यी दुईटा अर्थमा मात्रै समास हुन्छ है। किन? अब यहाँ अब आउँछ, पछाडि आउँछ यसको समुच्चय र अन्वाचय यी दुईटैको अर्थमा समास हुँदैन। चको अर्थ 4 वटा अर्थ भए पनि इतरेतर र समाहारको अर्थमा चाहिँ मात्रै के हुन्छ? समास हुन्छ। अब यसको उदाहरण चाहिँ पछाडि दिन्छ है। अब कस्तोलाई चाहिँ समुच्चय भन्ने, कस्तोलाई अन्वाचय भन्ने चाहिँ उदाहरण चाहिँ यहाँ आउँदैछ। परस्पर निरपेक्षस्य, परस्पर भनेको चाहिँ एक आपसमा, निरपेक्षस्य भनेको चाहिँ निरपेक्ष रूपमा रहेका, अनेकस्य भनेको अनेकको, एकस्मिन् अन्वय भनेको एउटैमा के हुनु? अन्वय हुनुलाई समुच्चय भनिन्छ। धेरैको चाहिँ के छ? परस्पर भनेको चाहिँ धेरैको हैन। परस्पर भनेको एक आपसमा रहेका, निरपेक्षस्य भनेको निरपेक्ष रूपमा रहेका, जुन अनेक चाहिँ को एउटैमा जहाँ अन्वय भनेको चाहिँ समन्वय हुन्छ, मेल हुन्छ, त्यसलाई समुच्चय भनिन्छ। अनि अब अन्वाचय भने के हो? अन्यतरस्य आनुषंगिकत्वेन। अब ती दुईटा मध्येमा अन्यतर आनुषंगिकत्वेन भनेको चाहिँ गौण रूपमा जहाँ चाहिँ त्यो सम्बन्ध रहन्छ त्यसलाई चाहिँ अन्वाचय भनिन्छ। अनि मिलितानाम अन्वय, जहाँ मिलेको योग छ त्यसलाई इतरेतर योग भन्छ। मिलितानाम अन्वय जस्तो शिवश्च केशवश्च, गौरी च शङ्करश्च, मिलेको योग। मिलितानाम अन्वय, मिलेको जहाँ सम्बन्ध छ त्यसलाई इतरेतर योग भन्छ। अनि समूह भनेको चाहिँ के हो? समूहलाई समाहार भनिन्छ। पाण्ड्यो पादयोश्च समाहार, एक अर्काको त्यो समूहलाई चाहिँ के भनिन्छ? अब समाहार हुन्छ।
अर्थात् हाम्रो के छ भने यो समाहार अर्थमा अनि इतरेतर अर्थमा यी दुईटा अर्थमा मात्रै के हुन्छ, यो चाहिँ समास हुन्छ। समास हुन्छ। अब तत्र, अब यहाँ के छ, तत्र ईश्वरम गुरुम च भजस्व इति समुच्चय, यहाँ हुने भयो त समास हुने भयो। पशुपतिको जात्रा सिद्राको व्यापार भने जस्तो के नेपालीमा। पशुपतिको जात्रा सिद्राको व्यापार सुनेका छौ नि। तत्र ईश्वरम गुरुम च भजस्व। अब भजन गर भनेको सेवा गर, अर्थात् चाहिँ उहाँको चाहिँ सेवा सत्कार गर, वा चाहिँ के गर त, ईश्वरलाई नै भजन गर, गुरुलाई नै भजन गर भन्दा यस्तोमा के भयो, समुच्चय भयो। अब समुच्चयमा चाहिँ के हुने भएन, यहाँ चाहिँ समास हुने भएन। ईश्वर गुरुम भजस्व भनेर चाहिँ यो चाहिँ तिङन्त भयो एक प्रकारको है। यो अब यसले चाहिँ गर्दा ईश्वरम गुरुम चाहिँ ईश्वर गुरु हुने भयो, इतरेतर हुन्छ यसलाई। ईश्वरम गुरुम च गर्दा ईश्वर गुरु हुन सक्छ। अब यसमा चाहिँ अब के हुन्छ यहाँनिर, ईश्वरम च गुरुम च गर्दा ईश्वर गुरु है। अब यहाँ चाहिँ द्विवचनमा ईश्वर गुरु हुन्छ। अनि यहाँ भजस्वसँग चाहिँ गर्दा के भइदियो, यहाँनिर यसको अर्थ पनि आउँदैन। अनि ईश्वर र गुरुको चाहिँ लाई भजन गर भन्ने अर्थमा यो चाहिँ के भयो भने परस्पर निरपेक्षस्य एकस्मिन् अन्वय आयो नि। यो कहाँ ईश्वर कहाँ गुरु है। गुरु भनेको चाहिँ देखिने भए, ईश्वर भनेको देखिँदैनन्। अदृश्य र दृश्य शक्तिको चाहिँ भजन गर्न चाहिँ के छ, परस्पर निरपेक्षस्य एकस्मिन् अन्वय। दुईटा के छ, यो चाहिँ गुरु र ईश्वर भनेको त निरपेक्ष हुने यिनीहरू त, तर एकै ठाउँमा के भयो, अन्वय भयो। ईश्वरम भजस्व गुरुम च भजस्व, दुईटा वाक्य भयो के। ईश्वरम भजस्व गुरुम भजस्व दुईटा वाक्य थिए। यसलाई अब चाहिँ के गरिदियो, संयुक्त वाक्य बनायो नेपालीमा हेर्दा। यसलाई संस्कृतमा पनि ईश्वरम गुरुम च भजस्व आयो। ईश्वरम भजस्व गुरुम भजस्व, गुरुको सेवा गर, ईश्वरको सेवा गर भन्ने दुईटा वाक्यलाई एउटै वाक्य बनाए चल्यो। यसले के गरिदियो, यो चाहिँ समुच्चय भयो है। अनि भिक्षाबाट गाम्चा अनय, यो अब हाम्रो पशुपतिको जात्रा सिद्धिको व्यापार भने जस्तो, यसमा चाहिँ अनुवाचय आयो भनेको चाहिँ भिक्षा माग्न जाऊ। भिक्षा माग्न जाँदै गर्दा तिमीले गाई पनि भेट्यौ भने त्यो पनि लिएर आऊ भन्ने जुन चाहिँ छ। गाई लिन जाने होइन कि भिक्षा माग्न जाँदैछ, अनि भिक्षा माग्न जाँदै गर्दा अनि तिमीले गाई भेट्यौ भने गाई पनि लिएर आऊ भन्ने चाहिँ के भयो, अनुवाचय भयो। यस्तो चाहिँ अनुवाचयमा चाहिँ के हुँदैन, न समास भनेको चाहिँ समास हुँदैन। किन हुँदैन त, असामर्थ्यात् भनेको समर्थ नहुने भएको हुनाले। किनकि अब भिक्षाबाट त वाक्य हो, वाक्यलाई हामीले चाहिँ एउटै शब्दमा बनाउनु पर्छ। समास गर्दा भिक्षाबाट गाम्चा अनय, यसमा चाहिँ के हुने भएन, यो चाहिँ अनुवाचयमा पनि के हुँदैन, यो चाहिँ समास हुँदैन। किनभने असामर्थ्यात् भनेको चाहिँ समर्थ नहुने भएको कारणले गर्दा। अब बाँकी के रहे त, कुन कुनमा समास हुने भयो त? चको अर्थ चावडा के रहेछन्? चकारका चावडा अर्थ के रहेछन्? चका साउन्ड सानो आयो नि। साउन्ड सानो आयो? भयो। ल अब चका चारवटा अर्थ के रहेछन् त भन त? समुच्चय, अनुवाचय, इतर योग, समाहार। अनि अब कुनको साथमा समास हुने रहेछ? इतर योग र समाहार। अनि अरु दुईटा के रहेछन् जसका अर्थमा समास हुँदैन? समुच्चय र अनुवाचय। किन हुँदैन? एउटै मात्रै, अब एकस्यै अर्थमा चाहिँ समुच्चय चाहिँ अब असामर्थ्यात् भन्ने के, समर्थ नहुने भएको हुनाले असामर्थ्यात् भन्ने। अब समर्थ पदविधि भनेर हामीले पढ्यौं। पद सम्बन्धी यो विधि सहसमर्थाश्रित बोध्य भनेर हामीले चाहिँ पढेका थियौं। हुनुपर्छ भने समास हुनलाई चाहिँ समर्थ हुनुपर्छ। यो समर्थ चाहिँ भएन, यो वाक्य भयो, यसलाई जोड्न सक्ने सामर्थ्य नै भएन। यो नभएको कारणले गर्दा यी दुईटामा के हुने भएन, यो चाहिँ यो समुच्चय र अनुवाचयमा चाहिँ
समास हुने भएन। असमर्थ्यात भएको कारणले हो नि त। असामर्थ्यात भनेको समर्थ नभएकोलाई भनेको। नभएको समर्थै नभएपछि समास भएन। भएन। अब धब खदिरौ के को उदाहरण होला? कुन चाहिँ चकारको उदाहरण हो यो धब खदिरौ? कुन चाहिँ चकारको? अब यो समाहारको हो कि? समाहारको त यहाँ बहुवचन हुन्छ, एक वचन मात्रै रहन्छ समाहारमा। पाण्ड्यो पादयश्च पाणिपादम भन्दा चाहिँ त्यो एक वचन मात्रै रहन्छ समाहारमा। इतरेतर। अब यसलाई विग्रह गर्न सक्छौ? धवस्थ खदिरस्थ है। त्यही भयो, मैले धवस्थ खदिरस्थ त भने त्यही हो कि। अब यहाँ के हुन्छ नि, यो गाह्रो छैन। जस्तो चाहिँ धेरै जसो हाम्रा के छन् भने इतरेतर भएका प्रयोगहरू व्यवहारमा धेरै आएका छन्। त्यस कारणले गर्दा यदि चाहिँ औ आयो भने यहाँ चाहिँ दुईटा भयो भने औ आउँछ। द्वन्द्वमा त्यस्तो द्वन्द्वमा मात्रै त्यस्तै चचा आउने द्वन्द्वमा हो। द्वन्द्वमा पनि फेरि यो इतरेतर योगमा मात्रै के हुन्छ, यो उतापट्टिको वचन अनुसार रहन्छ। कतिवटा शब्द छन् त्यो अनुसार चाहिँ अब दुईटा हुँदा औ रह्यो, दुई भन्दा बढी भयो भने अब चाहिँ त्यहाँ के हुन्छ, बहुवचन रहन्छ। अब यो रामस्स लक्ष्मण, रामस्स लक्ष्मण, रामस्स भरतस्स लक्ष्मणस्स शत्रुघ्नस्स, राम लक्ष्मणौ हुन्छ नि। राम लक्ष्मणौ भयो दुईटा गर्दा। अनि तिनवटैको चावडैको गर्नु पर्यो भने के गर्ने? चावडा भाइको गर्नु पर्यो भने के गर्ने? के गर्ने त? विग्रह गर्दा के गर्ने? उही च राख्दै जाने हो। रामस्स भरतस्स लक्ष्मणस्स शत्रुघ्नस्स भन्ने। अनि अन्तिममा गएर के गर्ने? रामस्स लक्ष्मणस्स शकुनस्स भरतस्स भनेर विग्रह गर्ने। अनि अन्तिममा चाहिँ के राख्ने नि? समास भइसकेपछि के कुन वचन राख्ने? बहुवचन राख्ने। राम भरत लक्ष्मण शत्रुघ्न भन्ने। शत्रुघ्न बहुवचन। जस्तै हामीले राम रामौ रामा भन्यौ नि। हजुर। राम भन्दा चाहिँ एक वचन आयो, त्यहाँ के गर्न परेन। रामौ भन्दा हामीले के गर्ने? राम राम छ भने हो नि। हजुर। रामस्स भनेर रामौ आएको। अनि राम भन्दा एउटा राम, दुईटा राम, तीनटा राम भनेर अनि धेरै राम भन्ने अर्थमा रामस्स गरेर चाहिँ एकशेष गरेर एउटा राम राखेर बहुवचन ल्याएर के गरियो हामीले? त्यहाँ जस ल्याएर चाहिँ रामा बनाएको। अब यहाँ पनि के गरिदिने भने औ चाहिँ अब औ धवस्थ खदिरस्थ गरिदिने। दुई वचन छ भने चाहिँ अब औरा आउने भयो। अब बहुवचन हुँदा चाहिँ अब जस आदि प्रत्ययहरू हुने भयो। ल अब के छ? अब यतापट्टि अर्को हेरौँ। अब संज्ञा परिभाषा छ। संज्ञा छ, परिभाषा छ। विधिर नियम छ हैन? त्यो चाहिँ भयो, त्यो षड्विधम सूत्र लक्षणम। अब संज्ञा छ परिभाषामा चाहिँ यसको पनि के गर्नु पर्यो? यो चाहिँ अब कुन चाहिँ को समास होला संज्ञा छ परिभाषा भन्ने? कस्तो कुन चाहिँ गर्नु? कुन समासको होला यो चाहिँ? संज्ञा छ परिभाषा छ। संज्ञा छ परिभाषा छ। संज्ञा छ परिभाषा के हुन्छ? संज्ञा त हुँदैन। संज्ञा त त्यहाँ विसर्गै हुँदैन, किनकि आकारान्त हो। परिभाषा पनि आकारान्तै छ हैन? स्त्रीलिङ्गी हो। त्यसकारणले संज्ञा छ परिभाषा छ त यो समाहार गर्नु पर्यो यहाँ। किनकि यहाँ एक वचन छ नि। यो चाहिँ समाहारको उदाहरण है। समाहारको यो चाहिँ समाहारको समाहार। यहाँ दुईटाको समाहार भयो नि त, संज्ञा पर्यो। हो, यो दुईटाको समाहार भयो, समूह भयो। यसलाई के गर्नु पर्यो? यो समाहारको उदाहरण हो। माथि चाहिँ इतरेतरको उदाहरण भयो, यो चाहिँ समाहारको उदाहरण। हजुर। अनेकोक्तेर
होत्री पोत्री नेष्टो उद्गातारः, बुझ्यौ? अनेक उक्तेर भनेको यदि धेरै भनियो भने धेरैलाई भने भन्नु पर्यो भने के गर्नु पर्यो? ऐ भने जस्तो चारवटालाई पोता छ, पोता छ, नेष्टा छ, उद्गाता छ। यहाँ चारवटाको छ। अनेक उक्तेर भनेको धेरै भनिएको खण्डमा के होस्? होता छ, पोता छ, नेष्टा छ, उद्गाता छ गरेर होता चाहिँ छ, के गरिदिने? पोता, सुन्नु न, होता छ, पोता छ, नेष्टा छ, निष्ठा छ, उद्गाता छ। उद्गातार छ। उद्गातार त बहुवचन हो। अब चाहिँ यो पछि नेता नेताहरू नेतार भने जस्तै हजुर यो त पछि गएको हो। यहाँ चाहिँ के गर्न रि राख्दै विग्रह गर्दै गर्न पर्यो। ए होता छ, पोता छ, नेष्टा छ, उद्गाता छ। यो चाहिँ के उद्गाता छ। तरै भयो यो पनि। यो पनि तर ए धेरैको गर्यो है हामीले गरे जस्तो। अघि दुईटाको गरियो। अनेक उक्तेर भनौँ नि यहाँ। हजुर अनेक उक्तेर भनेको धेरै भनिएको, धेरैलाई यदि भनिन्छ भने के हुने भयो? होता छ, पोता छ, नेष्टा छ, उद्गाता छ भयो। निष्ठा छ, उद्गाता छ। उद्गाता छ। अनि के हुने हो? होत्री पोत्री नेष्टी उद्गात्री भयो। यहाँ होत्री शब्द एउटा होता बन्ने हो। हजुर त्यस कारणले गर्दा होत्री पोत्री नेष्टी उद्गात्री भयो। नेष्टी उद्गात्रीमा चाहिँ यहाँ चाहिँ नेष्टा उद्गातर चाहिँ आनङ हुन्छ। आनङ भएपछि चाहिँ आनङ ऋतु द्वन्द्वले आनङ भएर अनि त्यो चाहिँ आनङको आ रहन्छ, नेष्टा हुन्छ। नेष्टाको चाहिँ यो गुण भएर नेष्टोद अनि उद्गात्री हुन्छ। अनि बहुवचनमा चाहिँ अब यो चाहिँ नेता नेतारो नेतारह भने जस्तै उद्गातारह यसरी बहुवचन भयो। द्वयोर्द्वयो द्वन्द्वं कृत्वा पुनर्द्वन्द्वेतु, यदि दुईटाको द्वन्द्व गरेर फेरि चाहिँ पुनर्द्वन्द्वे कृतेतु होता पोता नेष्टोद्गातार यस्तो हुन्छ। यदि एकैचोटि चाहिँ समास गर्ने हो भने चाहिँ होत्री पोत्री नेष्टोद्गातार भयो। अनि दुईटाको एकचोटि गर्ने, फेरि दुईटाको चाहिँ फेरि अर्कोचोटि द्वन्द्व समास गर्ने। जस्तो यहाँ होता छ, पोता छ एकचोटि गर्ने, नेष्टा छ, उद्गाता छ अर्कोचोटि गर्ने, अनि फेरि चाहिँ होता पोता छ, नेष्टोद्गाता छ यसरी चाहिँ गर्न थालियो भने यस्तोमा के हुन्छ भने होता पोता नेष्टोद्गातार यस्तो हुन्छ भने हो। यो चाहिँ परिचयात्मक रूपमा है। अब राजदन्ताशिशु परम भन्ने छ। यो चाहिँ अब यहाँ यो षष्ठी समासकै सन्दर्भमा आएको, यहाँ चाहिँ अपवादकै रूपमा देखिएको छ। द्वन्द्व समासमै चाहिँ किन राख्यो? अब यो चाहिँ यो परप्रयोग गर्नलाई मात्रै गरे होला। यसु भनेको राजदन्तादि गणमा पढिएका शब्दहरू पूर्व प्रयोगारम परम स्यात्, पूर्व प्रयोग गर्न योग्य भए पनि परम स्यात् भनेको परप्रयोग हुन् भनेर आयो है। दन्तानाम राजा राजदन्त छ। दन्तानाम राजा दन्त राजा हुनु पर्थ्यो। यसमा कुनले समास गर्छ होला? यसमा द्वन्द्व समास हो। द्वन्द्वले यसमा उयो पूर्व प्रयोग हुन्छ। द्वन्द्व समास होइन नि यो। यो उयो हो पाउनु अव्यय हो। अव्यय होइन। अव्ययमा कहाँ दन्तानाम हुन्छ? अनि राजा दन्ता कसरी भयो त? दन्तानाम राजा षष्ठीले गरे हो। षष्ठीले तत्पुरुष गरे हो। ए षष्ठीले तत्पुरुष गर्यो। षष्ठी तत्पुरुष षष्ठीले राज्ञा पुरुष जस्तै हो। राजा पुरुष समास गर्यो। राज्ञा पुरुष राजा पुरुष दन्तानाम राजा राजा दन्त। ओ राज्ञा पुरुष भने जस्तै यहाँ पनि के हुनु पर्थ्यो? दन्त राजा हुनु पर्थ्यो नि। समास गर्ने सूत्रमा अब प्रथमार्थ देखाइएको पद के छ? षष्ठी छ। षष्ठी भएको हुनाले षष्ट्यन्त चाहिँ जुन चाहिँ यो शब्द छ यसको चाहिँ पूर्व प्रयोग हुनु पर्थ्यो। जस्तो राज्ञा पुरुष भयो नि। राजा पुरुषमा यहाँ पुरुष राजा त भएको छैन नि। ह्यान्डराइटिङ पनि मिस्टेक नहुने यस्तोमा मेरो त होइन। यो गाह्रो हुन्छ यहाँ लेख्नलाई। यो उसले चाहिँ पेन्टले त्यही पनि मिल्दो रहेछ भनेको बुझिने भाषा त। मेरो क्यामेरा अफ छ हो।
अब यो के गर भने हजुर यो अहिले 12 को विद्यार्थीले फोन गरे हुन् यो ल हुन्छ राजपुरुष ट्रान्सलेट बुझ्यौ नि गर्नु राजपुरुष जस्तै यहाँ के हुनु पर्यो षष्ठीले यहाँ तत्पुरुष समास राजपुरुष जस्तै यहाँ के हुनु पर्यो दन्त राजा हुनु पर्थ्यो हजुर प्राज्ञ यहाँ षष्ठी थियो पुरुष प्रथमान्त थियो दन्त नाम षष्ठी छ यहाँ चाहिँ के छ यो चाहिँ प्रथमान्त छ त्यस कारणले गर्दा यहाँ के हुनु पर्थ्यो दन्त राजा हुनु पर्थ्यो नि दन्त राजा हुनु पर्थ्यो हो त्यो चाहिँ प्रयोगारम षष्ठी प्रथमानिष्टम समासं प्रसन्न विधि सूत्रेण उपसर्ग संज्ञायाम उपसर्जनम पूर्वम विधि सूत्रेण दन्त शब्दस्य प्रयोगे प्राप्ते राजदन्तादिस्तु परम इति सूत्रेण परप्रयोगे के प्रयोग गर्नु परप्रयोगे हो परप्रयोग भयो क्या दन्तको परप्रयोग भयो ए त्यो चाहिँ पछाडी गएको हो पछाडी गएको अगाडि आउने पछाडी दन्त राजा हुनु पर्थ्यो नि यहाँ यो अनुसार त दन्त राजा हुनु पर्थ्यो राज्य पुरुष जस्तै राज्य पुरुष जस्तै यहाँ दन्त राजा हुनु पर्थ्यो हजुर यसले के गरिदियो भने पर गरिदियो दन्तको चाहिँ पछाडी गर्यो पछाडी गरेको कारणले गर्दा यसलाई चाहिँ यो बुझेको बुझेन दन्त राजा भन्ने चाहिँ बुझे राजपुरुष जस्तो राजपुरुष जस्तै हो पर प्रयोग भयो हेलो कमल अहिले 11 को चलिरहेछ 3:20 मा है 3:20 मा अब यो दन्त राजा भन्ने बुझ्यौ हैन समास षष्ठीले हुन्छ हैन गुरु समास षष्ठी भन्ने सूत्रले समास गर्ने समास सत्ता प्रायसँग सबलो गर्ने सबलो गरिसकेपछि के हुने भयो अब प्रथमानिष्टम समास प्रसन्न विधि सूत्रेण उपसर्ग संज्ञायाम उपसर्जनम पूर्वम इति सूत्रेण पूर्व प्रयोगे प्राप्ते राजदन्तादिस्तु परम इति सूत्रेण परप्रयोगे स्वाधिकारी अविगतस्य प्रज्ञा प्रायसँग स्वाधिकारी राजदन्त इति सिद्धान्त धर्मादिषु अनियम धर्मादिमा चाहिँ के हुन्छ अनियम भनेको नियम हुँदैन जता पनि प्रयोग गर्न मिल्यो अधर्मौ धर्मार्थौ धर्मस्य अर्थस्य धर्मस्य अर्थधर्मौ अनि धर्मस्य अर्थस्य अर्थधर्मौ दुईटै गर्न पर्यो दुईटै गर्न मिल्यो कुन अगाडि लाने कुन पछाडि लाने भन्ने चाहिँ नियम छैन यसमा ए नियम हुँदैन यसमा चाहिँ अनियम भनौँ नि धर्मादि पढ्न पढिएका शब्दहरुमा अनियम भनेको नियम हुँदैन त्यसकारणले गर्दा अर्थस्य धर्मस्य इति विग्रहे चार्थे द्वन्द्व इति सूत्रेण समासे समासता प्रायसंज्ञाम सुब्लुगी धर्मादिषु अनियम इति सूत्रेण अनियमत्वात् अर्थधर्मौ धर्मादिले समास हुन्छ नि चार्थे द्वन्द्वले समास जहाँसुकै चार्थे द्वन्द्वले हुन्छ नि यसमा चार्थे द्वन्द्व सबै द्वन्द्व समास भरि हजुर अरुमा हामी चाहिँ अव्ययभावमा तत्पुरुष दिगो अवधिको अरुमा चाहिँ हामीले के गर्छौं धेरै सूत्रहरू देखिए तर यसमा के हुन्छ भने यही एउटा मात्रै सूत्र छ अरु सूत्र छैनन् द्वन्द्व समास गर्ने अबमा सबै यही लाग्छ होला अब यहाँ के हुन्छ पूर्व प्रयोग गर्ने र चाहिँ अब एकवद्भाव गर्ने हुन्छ अब यो इतरेतर द्वन्द्वमा चाहिँ पूर्व प्रयोग गर्ने सूत्र आउँछन् नियमहरू छन् अनि अब समाहार द्वन्द्वमा के छ भने एकवद्भाव गर्ने सूत्रहरू छन् अब समास गर्ने सूत्र चाहिँ यति मात्रै हुन् अब अर्थस्य धर्मस्य अर्थधर्मौ धर्मस्य अर्थस्य अर्थधर्मौ धर्मादिषु अनियम इति वार्तिकेन अनियमित्वात् अनियमितत्वात् अर्थधर्मौ धर्मार्थौ इति भनेर भन्ने अब दम्पति भनेर अब यसको विग्रह गर त दम्पति भने के हो पत्नी दम्पति भन्छ नि दम्पति भन्छन् दम्पति भनेको चाहिँ बुझाएको छु कि छैन नेपालीमा के होला श्रीमान श्रीमती भनेको
ए दुईजना बुढाबुढी श्रीमान बुढाबुढी श्रीमती भनेको दम्पति ए कि दम्पति दम्पति भन्छन् भएको हैन होला त कसरी दम्पति दाम्पत्य बन्छ दाम्पत्य जीवन भन्छ नि गुरुदेव दाम्पत्य भनेको दुईटैको चाहिँ दम्पत्य जीवनै भव दाम्पत्य जीवन ए दम्पत्य अनि यो जीवनै भव जम्पति भनेको भनेको दम्पतिको जीवनमा हुनेलाई दम्पत्ति जीवनै भव हैन दम्पत्य भव म जम्पति दाम्पत्य चाहिँ सुनेको छैन दम्पतौ भव हैन दम्पतौ भव अब के हुन्छ अब त्यसलाई चाहिँ दाम्पत्य दम्पति हुन्छ ए दाम्पत्य हुन्छ अनि यो इकार अब इकार चाहिँ अब इकार त यहाँ अनि चाहिँ दाबाट द यो कसरी भयो इकार त यो दुई वचन हो नि त हजुर हरि हरि भने तिम्रो हरिको दीर्घ कसरी भएको दीर्घ त्यस्तै यहाँ दीर्घ भयो ए हरि एक वचनलाई गर्दा एक वचन भयो जस्तो दुईटा हुँदा दुई वचन ल्याउने भने हो नि त अघि धबक खतिर हेर्यौ नि त्यस्तै यहाँ के भयो यसको विग्रह के हुन्छ जाया पतिच गर्ने दम्पत्य भव दाम्पत्य हैन दम्पत्ति बाबा अर्कै हो यो चाहिँ त्यो अलग भने हो दाम्पत्य जीवन भनेर तिमीले उता वाक्य ल्याएको लोकमा चाहिँ यसो भनिन्छ भने उनीहरूले त्यो गरे हो हैन दाम्पत्य यहाँ सिद्ध गर्ने होइन दम्पति सिद्ध गर्ने हो यसलाई के गर्ने विग्रह कसो गर्ने जाया छ पति छ गर्ने जाया छ पति छ ए जाया भने थाहा छ नि पत्नी जाया भनेको यसैबाट जोइ आयो नेपालीमा जो श्रीमती जाया भनेको जाया भनेको श्रीमती हैन जाया छ पति छ भनेर विग्रह गर्ने विग्रह चाहिँ जाया छ पति छ इति विग्रहे किन सूत्रेण समासे चार्थे द्वन्द्व इति सूत्रेण समासे समस्तता प्रायसंज्ञां सबलोगी जायापति इत्यवस्थायाम अब यहाँ अरु केही पनि छैन जाय शब्द छ जम्भावे दम्भावे यो निपातन गर्छ हजुर ए निपातन गर्ने भयो निपातन हो जाय शब्द जम्भावे जाय शब्द दम्भावे जायका ठाउँमा दम गर्दियो विकल्पले गर्छ है विकल्पले जाय शब्दका ठाउँमा जम्भाव गर्दा जम्पति भयो जम्पति त सुने होइन है अनि जाया शब्दका ठाउँमा के गरौँ दम आदेश गरौँ दम्पति भयो अनि अब यो चाहिँ के छ अब द्विवचन भयो रस्व यो त दम्पति त रस्व छ हैन दम र पति त रस्व छन् अनि द्वित्व विवक्षामा के भयो औ आयो औ आइसकेपछि प्रथम पूर्व श्रवणले चाहिँ दीर्घ गरेर के गर्ने दम्पति प्रथम यो पूर्व श्रवणले हरि हरिमा जसरी दीर्घ गर्यौ नि तिमीले हजुर प्रथम पूर्व श्रवणले हैन हो अब त्यसले दीर्घ गर्दिने स्वाधिकारी भित्र आउँछ यो भएन अब हामीले लेख्दा दम्पति भन्दा रस्व लेख्ने गर्छन् कतिपयले यो नबुझेर हजुर दुईटा हो नि दुईटा पछि दुई वचन चाहियो हो यस आधारमा दम्पति कसरी भयो त भन्दा जाया च पति च इति विग्रहे चार्थे द्वन्द्व इति सूत्रेण समासे समासतां प्राचीनां सुकुलुकी जायापति इत्यत्र जाय शब्दस्य दम्भावे जाय शब्दस्य दम्भावे जाय शब्दस्य दम्भावे विकल्पेन दम्भावे जाय शब्दस्य विकल्पेन जम्भावे जाय शब्दस्य विकल्पेन जम्भावे दम्भावस्य अभाव पक्षे दम्पति जम्पति जायपति इति रूपम त्रयं सिद्धम त्रयमै तीनटै रूप सिद्ध हुन्छन् यसले जम्भाव चाहिँ दम्भाव विकल्पले गर्यो दम्भाव नभएको ठाउँमा जम्भाव भयो विकल्पले अनि दम र जम नभएको पक्षमा के भयो जायपति भयो ए त्यो पहिलाको जस्तै भयो पहिलाको जस्तै भयो रूप यसकै विग्रहको जस्तै अब घिसंज्ञम पूर्वम स्यात् अब कता गर्ने पूर्व गर्ने पर प्रयोग गर्ने भन्ने सन्दर्भमा यसले चाहिँ नियमन गरिदिने हो यसको चाहिँ काम चाहिँ नियमन हो नियमन गर्ने भएको हुनाले चाहिँ अब हरिश छ हरस छ हरिश छ हरस छ इति विग्रहे चार्थे द्वन्द्व इति सूत्रेण समासे समासता प्रायसंज्ञायां सुप्लोकी सुप्लोक गरिदिने
सुब्लोक गरिसकेपछि अनि यसको के हुन्छ अब हरिहर भयो। अब हरिहर भइसकेपछि कुनको चाहिँ अगाडि लाने भन्ने बारेमा चाहिँ यहाँ चाहिँ के छ विवाद रह्यो। अब कुन अगाडि लाने भन्ने बारेमा चाहिँ विवाद भएको कारणले गर्दा यसलाई चाहिँ के गर्नु पर्यो अब द्वन्द्वे घी भनेको चाहिँ अब घिसंज्ञा भएका शब्द त हो, हामीले घिसंज्ञा गरिरहनु परेन, अर्थात् हरिशब्द घिसंज्ञा हुन्छ भन्ने चाहिँ हाम्रो अब शेषज्ञ सखीले चाहिँ घिसंज्ञा गरिहाल्छ हैन। अब शेषज्ञ सखीले घिसंज्ञा गर्ने भएको हुनाले अब यो चाहिँ हरिश हरसमा चाहिँ अब के भयो यहाँ दुईटै के छन् अब कुनलाई अगाडि लाने भन्ने चाहिँ अब चार्थे द्वन्द्व भनेको चको अर्थमा रहेका शब्दहरूको चाहिँ द्वन्द्व समास होस् भनौँ च अर्थ छ। अब यहाँ अर्थी भन्दा चाहिँ सप्तमी छ, अर्थको भन्दा पनि यहाँ चको चाहिँ सन्दर्भ हेर्दाखेरि अब समास गर्ने सूत्रमा कुनको अगाडि प्रयोग गर्ने भन्ने चाहिँ ठ्याक्कै चाहिँ के छैन, त्यहाँ नियमन त्यसले चाहिँ गर्दैन। नियमन नगरिसकेपछि अब यहाँ चाहिँ के भने नियमन गर्नलाई यसले चाहिँ द्वन्द्वे घीले चाहिँ द्वन्द्व समास भएका शब्दको अगाडि लैजाऊ भनेपछि यहाँ हरि शब्दको अगाडि रह्यो। नभए चाहिँ के हुन्थ्यो हरलाई अगाडि लाने कि हरिलाई अगाडि लाने भन्ने बारेमा यहाँ चाहिँ के हुन्छ द्वन्द्व भनेको झगडा हुन्थ्यो। द्वन्द्व भनेको एक प्रकारको झगडै हो, बराबर अस्तित्व भएका शब्दका छन् यहाँनिर। त्यस कारणले गर्दा यसको अगाडि लानको लागि चाहिँ द्वन्द्व चाहिँ समासमा घिसंज्ञा भएको अगाडि लैजाऊ भन्ने हुनाले यो घिसंज्ञक शब्द छ हरिशब्दको घिसंज्ञा भएको शब्द भएको कारणले गर्दा यसलाई चाहिँ अगाडि लाने। हरिश रस यदि बिग्रे चार्थे द्वन्द्व इति सूत्रेण समास समास उत्तर प्रायसिकांश बोलोगी हरिहर इत्यत्र द्वन्द्वेगी इति सूत्रेण घिसंज्ञकस्य हरिशब्दस्य प्रयोगी एकतिस्य विकृत न्यायेन पुनः प्रायसिकां स्वाधिकारी हरिहरौ इति रूपम सिद्धम भन्दैन। अब अनेक प्राप्तौ एकत्र नियमो अनियम शेषे भनेको बुझ्यो। अनेक प्राप्तौ भनेको धेरै पाएको खण्डमा धेरै चाहिँ अगाडि लाने, जस्तो घिसंज्ञा भएकी शब्द चाहिँ धेरै चाहिँ देखिए भने अब एकत्र नियम एउटामा नियम हुन्छ अनि अनियम शेषे अरूमा चाहिँ नियम हुँदैन भन्ने आयो। द्वन्द्वे घीले चाहिँ के गर्छ घिसंज्ञा भएका शब्दको अगाडि प्रयोग गर्छ भनौँ। पाणिनीले सूत्र लेखिसकेपछि कात्यायनले कस्तो लाग्यो भने त्यो चाहिँ अब उनलाई त्यहाँ दुईटै चाहिँ घिसंज्ञा भएका शब्द देखेपछि कुन अगाडि लाने कुन पछाडि गर्ने भन्ने चाहिँ नियम रहेन हो। त्यस्तोमा के गर्ने एउटामा चाहिँ नियमन गर्ने, अर्कोमा चाहिँ अब त्यो के हुन्छ अनियम हुन्छ, जता पनि प्रयोग हुन सको, बिचमा नि हुन सको अन्तमा पनि हुन सको। अनेक प्राप्त हो भनेको चाहिँ न एकै अनेक दुई वा दुईभन्दा बढीको प्राप्ति भएको खण्डमा घिसंज्ञक शब्दको एकत्र नियम, एक ठाउँमा के हुन्छ नियम हुन्छ, अनियम शेषे बाँकी रहेकामा के हुन्छ अनियम हुन्छ। त्यो नियम चाहिँ नहुन सक्छ भन्ने यो चाहिँ वार्तिकले त्यस्तो बताइदिएपछि अब यसको विग्रह गर त हरि गुरु हराको विग्रह गर त हरि गुरु हरा गुरु हरिश हरि गुरु हरा गुरु हरि हर गुरु छ थप्दै जाने हो गाह्रो छैन। हरिश्च गुरुश्च हरा हरिश्च गुरुश्च गुरु हरिहर गुरु होइन, हरिश्च यहाँ तीनटा शब्द छन्। गुरुश्च भनी हरिश्च गुरुश्च अनि हरश्च हरश्च हो, तीनवटा शब्द छन्। तीनवटा शब्द भएपछि के गर्नु पर्यो यहाँ अनेक भयो दुईटा, हरि पनि घिसंज्ञा छ गुरु पनि घिसंज्ञा छ। अब द्वन्द्वे घीले चाहिँ घिसंज्ञा भएका शब्दको अगाडि लैजाऊ भन्छ। यहाँ दुईटैमा के भयो द्वन्द्व भयो। फेरि द्वन्द्व भइसकेपछि अनेक प्राप्त एकत्र नियम हो अनियम शेषे इति वार्तिकेन हरिशब्दस्य एकत्र नियमेन हरिशब्दस्य प्रयोगे हरि गुरु हरा। अब के छ यहाँनिर अनियम शेषत्वाद हरि हर गुरव इत्यादि भवति, यो पनि हुने भयो है। हरि गुरु हरा भयो, यो चाहिँ अब सुरुमा क्रमशः चाहिँ प्रयोग भयो हैन। अब हरिश्च गुरुश्च हरश्च भन्दा यसमा चाहिँ अब हरिश्च हरश्च गुरुश्च गरौँ भनेदेखि यस्तोमा के हुने भयो एउटाको शेष राखिदिने, एउटाको चाहिँ नियम गरिदिने, अरूको चाहिँ अनियम भन्ने हुनाले चाहिँ अब यसमा चाहिँ हरि हर गुरु पनि हुने भयो। हरिश्च गुरुश्च हरश्च हरि गुरु हरा एउटा प्रयोग भयो है। अब अनि अर्को विग्रह गर्नु पर्यो यसमा गर्दा
हरिश्च हरश्च गुरवश्च हरिश्च हरश्च गुरु छ भनेर विग्रह गर्ने। विग्रह गर्दा एकत्र नियम भनेको एक ठाउँमा नियम होस् भने हुनाले हरिमा के भयो नियम भयो। अब अरूमा चाहिँ के भयो अब यो पछाडि नै रहन सकु बिचमा पनि रहन सकु भनेर यहाँ दुईटा उदाहरण दिया है। हरिश्च गुरुश्च हरश्च भन्ने विग्रहबाटै यो के गर्ने हरि यो एकत्र नियम गरेर चाहिँ हरि गुरु हरा सिद्ध गरिदिने। अनियम शेषे अनियमत्वाद हरि हर गुरव इत्यपि भवति भनेर गर्ने। अब अजादि अदन्तम भन्छ। अजादि अदन्तम अब सूत्रबाटै अर्थ निकाल्न सकिन्छ। अजादि भनेको चाहिँ जसको अजादि चाहिँ अजादि भनेको चाहिँ अच आदिमा छ शब्दको आदिमा अच छ अनि अदन्तम भनेको शब्दको अन्त्यमा के छ अकार छ। अगाडि चाहिँ के छ अच वर्ण छ अनि अन्तिममा के छ अकार छ हो त्यसको के होस् पूर्व प्रयोग होस् भनेको। द्वन्द्व समासमा इदम भनेको चाहिँ यो अजादि भनेको जुन अजादि शब्दको आदिमा के छ अज वर्ण छ अदन्तम भनेको शब्दको अन्त्यमा के छ अकार छ भने यस्तो चाहिँ के होस् पूर्व प्रयोग होस् भनेर आयो। अब यहाँ ईशश्च कृष्णश्च विग्रह गर्ने। ईशश्च कृष्णश्चमा चार्थे द्वन्द्व इति सूत्रेण समास समासतः प्राय संज्ञां सप्लोकी ईश कृष्ण इत्यत्र कस्य पूर्व प्रयोग कस्य पर प्रयोग इति आशंकायां अजाद्यदन्तम इति सूत्रेण अजादि अदन्तत्वात् ईश शब्दस्य पूर्व प्रयोगे के भयो यहाँ। अब कृष्णमा के छ अजादि छैन अदन्त त यहाँ अकार अन्तमा त छ कृष्णमा तर के छैन अजादि छैन। यसमा के छ अजादि पनि छ अनि त्यहाँबाट अदन्त पनि छ। अजादि पनि छ अनि के छ अदन्त पनि छ। अदन्त पनि छ त्यही भएर पूर्व ईश शब्दको पूर्व प्रयोग भयो। अजन्त होइन अदन्त अकार अन्त्यम अदन्त अद्यन्तम अजादि अदन्तम। अजादि भनेको अजादिमा हुन पर्यो। यहाँ ईशमा चाहिँ अजादि पनि छ अदन्त पनि छ। कृष्णमा के छैन अजादि छैन के अरे अजादि छैन अदन्त त छ त्यस कारणले कृष्णको चाहिँ पूर्व प्रयोग हुन पाएन ईशको पूर्व प्रयोग। कृष्णको अगाडि त्यो छैन भन्नु भने त उयसमा परेन त अजमा परेन त्यो छैन भने अजादिमा छैन। यहाँ क छ हलन्त छ अगाडि हलादि छ यो हलादि छ यो अजादि छ अदन्त दुईटै छन्। दुईटै भए पनि के भयो अजादिको पूर्व प्रयोग गर्ने भने हुनाले चाहिँ अब ईशको पूर्व प्रयोग गर्ने। अब बहुसु अनियम भन्ने आयो फेरि धेरै छन् भने अनियम हुन्छ। जस्तै कस्तो यहाँ हेर अब यो तीनटा छन् यहाँ शब्द अश्वश्च रथश्च इन्द्रश्च। अश्वश्च भनेको घोडा रथ अनि इन्द्र। यहाँ अश्वमा पनि अकारान्त छ अजादि छ अदन्त छ अनि यहाँ इन्द्रमा पनि अजादि छ अदन्त छ है। यहाँ दुईटा भएमा बहुसु भनेको चाहिँ एकदेखि धेरैलाई बहु बनिन्छ धेरै। अब त्यस कारणले गर्दा यो चाहिँ धेरैको सन्दर्भ छ भने के भइदियो यहाँ चाहिँ अनियम हुन्छ भन्नाले अश्व र इन्द्र मध्ये कुनलाई अगाडि लाने भन्ने चाहिँ यो चाहिँ मा अब अश्वको चाहिँ अगाडि रह्यो। किनभने चाहिँ अब एउटाको नियम एउटाको मात्रै अगाडि राख भन्नु नि। इन्द्रको राखे भयो नि त हुन्छ। अब इन्द्रको राखेर बनाएको छ नि त्यही अगाडि हेर नि अर्को छ। अनि अश्वको त अश्वको यहाँ बनायो दुईटै बनाउने दुईटै अनियम भनेको कहिले अब यताउता जता पनि हुन सक्छ भनेको अर्थ भनेपछि दुईटै बनाएको रहेछ। दुईटै चाहिँ यहाँ दिएको छ अनियम भनेर दियो कि यहाँ यो दुईटै प्रयोग सिद्ध हुन् साधु मानिन्छ नि दुईटै। किनकि अजादि नि छ अदन्त पनि छ अश्वमा पनि छ इन्द्रमा पनि छ। तिनीहरूले विग्रह गर्ने अश्वश्च रथश्च इन्द्रश्च भनेर विग्रह गर्दैन। विग्रह गरिसकेपछि अनि यसलाई के गर्दैन चार्थे द्वन्द्व इति सूत्रेण समास समासतः प्राय संज्ञां सप्लोकी बहुसु अनियम इति वचन सहकारेण। अब यो वचन हो वचन मान्न पर्यो यसलाई।
नियमै यसलाई चाहिँ वार्तिकै भनेर ठ्याक्कै पढेको छैन। अब त्यसनाले यो वचन यदि वचनात् वचनात् अजाद्यदन्तम यदि सूत्रेण अश्व शब्दस्य पूर्वप्रयोगे। अब अनि अर्कोमा के हुने भयो? इन्द्रश्च अश्वश्च रथश्च गर्दा यहाँ चाहिँ अश्व लाने कि इन्द्र लाने भन्नेमा के भयो? यहाँ चाहिँ अब एउटाको लाने एउटाको अगाडि प्रयोग गर भने हुनाले अब प्रथम त्यागी बानाभावात हुन्छ, अगाडि रहेकाकै अगाडि प्रयोग भयो अनि यो उसको चाहिँ प्रयोग हुन पायो। इन्द्रश्च अश्वश्च रथश्च, इन्द्रश्च अश्वश्च रथश्च भनेर यसलाई विग्रह गर्न मिल्छ। अश्वश्च रथश्च इन्द्रश्च भनेर गरिदिने। अब यसमा चाहिँ कुनलाई अगाडि लाने कुनलाई पछाडि भन्ने सन्दर्भमा चाहिँ एउटा बहुसु अनिमा इति वचनात् अजाद्यन्तम इति सूत्रेण एकत्र नियमेन अश्व शब्दस्य प्रयोगे अश्वरथेन्द्र इति इन्द्रश्च अश्वश्च रथश्च इति विग्रहे एकत्र नियमत्वात् इन्द्र शब्दस्य पूर्वप्रयोगे अनियमशेषत्वात् अश्व शब्दस्य प्रयोगे इन्द्राश्व रथा इति भनेर भन्दैन। यहाँ गर्दाखेरि यहाँ चाहिँ गुण गर्नुपर्छ, यसमा चाहिँ सवर्णतिर गर्नुपर्छ। यहाँ चाहिँ यो चाहिँ काम चाहिँ अब त्यो प्रक्रियामा चाहिँ सन्धिमा गर्ने कुरा हो। यो चाहिँ के गरिदिने? अश्वश्च रथश्च इन्द्रश्च भनेर विग्रह गरिदिने। विग्रह गरिसकेपछि यसलाई चाहिँ सिद्ध गर्न सकिन्छ। अब यसलाई रूप सिद्धि गर त। अश्वश्च रथश्च इन्द्रश्च विग्रह गर्दा नि त्यसलाई अगाडि नै ल्याउने हो र? होइन, अगाडि ल्याउनु परेन। अश्वश्च रथश्च इन्द्रश्च भनेर विग्रह गरे भयो। अब यसमा चाहिँ ल भन त। समासे समासता प्रातिसँग सुब्लोकी अनि त्यसपछि अजाद्यदन्तम इति सूत्रेण दुईटै उयो छन् त, अश्व र इन्द्रको दुईटै मध्यन्तर बहुसु अनियम इति वचनात् भन्न पर्यो। इति वचनात् त्यो वचनले मात्रै अनि यो इति वचनात् यो वचनले गर्दा अजाद्यदन्तम इति सूत्रेण एकत्र नियमत्वात् अश्व शब्दस्य प्रयोगे भन्ने। अश्व प्रयोगे अनि अश्व रथ इन्द्र त्यहाँ गुण गर्नुपर्छ। अश्व रथेन्द्र आत्गुण इति सूत्रेण गुणे स्वाधिकारी अश्व रथेन्द्र इति। अब अर्को चाहिँ प्रयोगमा चाहिँ इन्द्र अश्व रथ छ, यसमा चाहिँ सवर्णतिर गरिदिने इन्द्र अश्व रथ त्यही लगाएर त्यही गर्ने। अब यसलाई अब अश्व रथेन्द्र गर्ने परीक्षामा चाहिँ इन्द्र अश्व रथा पनि हुन्छ भनेर देखाउनु पर्छ। त्यही दुईटै देखाउनु पर्छ, नत्र हुँदैन। अनियम शेष भयो नि त, अनियम देखाइदिन पर्यो त्यहाँनिर। अनियम भनेको हुनाले यहाँ चाहिँ अब अश्वलाई अगाडि ल्यायो अश्वको पुरै सन्दर्भमा, यतापट्टि चाहिँ अब इन्द्रको अगाडि रह्यो अश्वको पछाडि रह्यो। देखाउनु पर्यो, एकचोटि देखाउँदा मिल्छ, अलिअलि छोटो। अब ज्ञान्ताद् अजाद्यनन्तम विप्रतिषेधेन अजन्ताद्यन्तम विप्रतिषेधेन। विप्रतिषेध भनेको के हो? प्रतिषेध परम कार्यम के हो थाहा भएन। अर्थात् ज्ञान्ताद् भनेको घी अन्तमा भएका शब्द भन्दा विप्रतिषेधेन भनेको विप्रतिषेध भनेको पल्लो कार्य हुनुपर्छ, पछिल्लो कार्य हुनुपर्छ भन्ने आधारमा अजाद्यनन्तम भनेको अजादि र अजन्त शब्दको पूर्व प्रयोग गर भनेको। दुईटै पाए है, दुईटैले। अब यहाँ इन्द्राग्निमा के पायो? इन्द्रमा उयो पनि अजन्त्यन छ। इन्द्रमा चाहिँ अजाद्यन्तमले चाहिँ पायो हैन। इन्द्रश्च अग्निश्च इति विग्रहे चार्थेनन्द इति सूत्रेण समासे समासुत्तर प्रायसंज्ञान से बोलो कि। अनि के गर्दिने? अब इन्द्र अग्नि छ, इन्द्र अग्निमा के भयो? इन्द्रमा चाहिँ अजाद्यन्तमले चाहिँ अगाडि पायो। अनि अग्नि शब्दमा के पायो त? अग्नि शब्दमा द्वन्द्व घिले पायो। द्वन्द्व घिले
अग्नि शब्द ए त घिसङ्गे भयो नि। घिसङ्गे हो नि त अग्नि शब्दको, त्यो भएर द्वन्द्वघीले अग्नि पायो। शब्दको घिसङ्गे भएको हुनाले अब द्वन्द्वघीले पायो। अनि त्यसपछि के भयो? अब इन्द्र शब्दको चाहिँ के पायो? इन्द्र शब्दको उयो पायो, के अरे अजाद्यदन्तम हो। अब अजाद्यदन्तमले तुल्य बल विरोधी बराबर भयो कि भएन यहाँ विरोध? भयो, दुईटैले पायो बराबरै छ। दुईटैले पायो। पाइसकेपछि तुल्य बल विरोधी परम कार्यम स्यात् भन्छ नि। हजुर। अब द्वन्द्वघीको कति छ? 2 2 32 सूत्र 32औं संख्या छ यसको। हजुर। अनि अजाद्यदन्तमको कति छ? 2 2 33 हो। 33 छ भनेपछि अब यो चाहिँ यसलाई भन्दा के भयो? द्वन्द्वघी भन्दा यो चाहिँ परको भयो। परको सूत्र भयो अजाद्यदन्तम। हो, अजाद्यदन्तम पर भएको हुनाले ज्ञान्ताद् अजाद्यदन्तम विकृति सिद्धेन इति वार्तिक सहकारेण अजाद्यदन्तम इति सूत्रेण इन्द्र शब्दस्य अजादि अदन्तत्वात् इन्द्र शब्दस्य पूर्व प्रयोगे सवर्ण दीर्घे स्वाधिकारी इन्द्राग्नि इति। अजाद्यदन्तमले पर भएकोले अजाद्यदन्तम चाहिँ पर भएको हुनाले अजाद्यदन्तमको चाहिँ यो के गर्नु पर्यो? अब यो इन्द्र शब्दको चाहिँ अगाडि ल्याउनु पर्यो। पूर्व रूप गर्नु पर्यो, अगाडि ल्याउनु पर्यो यसले। पूर्व रूप होइन, पूर्व प्रयोग। पूर्व रूप र पूर्व प्रयोग फरक छ। पूर्व रूप भन्ना पूर्व प्रयोग पाउन यहाँ ट्र्याक्टरको आवाज आयो। त्यसलाई म्युट गर्दा हुन्छ त्यस्तो आएको बेलामा। द्वन्द्वघी चाहिँ 32औं सूत्र थियो, यो चाहिँ 33औं आयो। त्यस हुनाले यो अब द्वन्द्वघी भन्दा चाहिँ के छ? यो पर पछिल्लो छ हैन। परम कार्यम स्यात् भनेको हुनाले विपरीतको यो नियमले गर्दा घी भन्दा घिसङ्गे भन्दा अजाद्यन्त के छ? विपरीत पर भएको कारणले गर्दा के हुन पर्छ? यो चाहिँ वार्तिकको सहायताले के भइदियो यहाँनिर? इन्द्र शब्दस्य पूर्व प्रयोगे इन्द्राग्नि। अब अल्पास्तरम छ अर्को। अल्पास्तरमको बुझिन्छ? यसको के हो? अल्प र अल्प अस्तरम भनेको चाहिँ अब चाहिँ जसको चाहिँ थोरै अज छ, थोरै अज भएकाको अगाडि लैजाऊ भनेको यसले। अनि अस्तर भनेको चाहिँ के हो त? अल्प अज तर उही चाहिँ अब तर र तम प्रत्यय हो के? अल्प अज छ, अल्प अज तर अल्प अज तम भनेको चाहिँ अजहरू मध्येमा थोरै अज भएकाको अगाडि लैजाने भने। पूर्व प्रयोगको प्रसङ्गमै यो सूत्र पढिया हो। तिनीहरूले अल्प अजतरम भनेको चाहिँ अजहरू मध्येमा जो चाहिँ थोरै अज भएको शब्द छ त्यसलाई अगाडि लैजाने भनेको, यसको पूर्व प्रयोग गर्ने भनेको। ल अब शिव केशव यो विग्रह गर्न सक्छौ? शिव केशव यसमा त्यसले चातुर्वण्यले समास गर्ने, समास शब्द प्रातिसँग शुक्लकी शिव केशव इत्यादि केशव इति जाते। त्यसपछि चाहिँ यसमा त कुनै सूत्रले चाहिँ पाउँदैन कुनलाई अगाडि लाने भन्ने त नियम छैन यहाँ त। अहिले हामीले पढ्ने मध्येमा कहीँ आयो त नियम? त्यस्तो त केही छैन यहाँ त। अब अदन्त छ, अजादि छैन, अब घिसङ्ग्यावाला पनि छैन। अहिले पढे मध्येकाको कुनै नियम यहाँ प्रवृत्त भएको छैन। त्यसलाई कुनलाई अगाडि लाने भन्ने त यहाँ चाहिँ अब नियम भएन नि। अब नियम नभएको हुनाले अब के छ यहाँ चाहिँ? अब शिवमा कतिवटा अज छन्? अल्पास्तरमको प्रयोग गर्ने हो, त्यसले त हो, तर त्यसले गर्नुभन्दा अगाडि बुझ्नु पर्यो नि त। अल्पास्तरमको लगाउनुभन्दा अगाडि त नियम चाहिँ बुझ्नु पर्यो। अनि शिवमा कतिवटा अज छन्, केशवमा कतिवटा छन् भन त? शिवमा एउटा दुईटा। के छन्? सीको इकार, को अकार। अनि केशवमा एउटा
एउटा दुईटा अनि दुईटै भएपछि त तको अ चाहिँ छ अ इ उ केशव ए पनि ए केशव हो नि त ए तीनटा केशवमा ए छ अनि सको अ छ वको अ छ अब हामीले चाहिँ अब अङ्ग्रेजीमा भन्दा त केशव भन्छौँ त्यता दुईटा अक्षर हुन्छ तिनीहरूले अब उता चाहिँ यो अक्षर संरचना पढ्ने क्रममा 12 मा पढ्छौँ अहिले 11 मा त्यो राखेको छैन 12 कक्षामा पढ्दा अब केशव भनेर चाहिँ अब अङ्ग्रेजीमा कतिवटा भवेल आउँछ त्यो आधारमा राख्ने हो KESHA बी गर्छौँ हैन भी गरे पनि बी गरे पनि भी लेख्नु पर्ने हो बी लेख्छन् त्यो गर्दा चाहिँ के भयो KESHA भी वा बी गरे पनि यहाँ दुईटा आयो नि त यही आयो मध्ये हो त्यसलाई चाहिँ दुईटा लेखिन्छ अब त्यो दुईटा अङ्ग्रेजीमा अर्थात् नेपालीमा उच्चारण गर्दा यो अक्षर संरचनामा दुईटा हेरिन्छ अब संस्कृतमा तीनटा भयो केशव भनी भनिन्छ शिव भयो यहाँ दुईटा छ केशवमा तीनटा छ त्यसैले शिवको अगाडि रह्यो शिव चाहिँ अगाडि भयो किनभने यो दुईटामा एउटामा तीनटा छ एउटामा दुईटा छ त्यसैले दुईटालाई अगाडि लाग्यो दुईटा चाहिँ अझ भएको अगाडि शिवलाई अगाडि प्रयोग शिवश्च केशवश्च इति विग्रहे चार्थिद्वन्द्व इति सूत्रेण समासोक्ता प्राय संज्ञां सपोलोगी अल्पास्तरम् इति सूत्रेण शिव इत्यत्र अल्पात् शब्दस्य शिव इत्यस्य शिवकेशव शब्दयो अल्पास्त्वात् शिव शब्दस्य पूर्वप्रयोगे एकदेशे विज्ञान पुनः प्राय संज्ञां साधिकारे शिवकेशव इति रूपं सिद्धम् गाह्रो छैन यो पूर्व प्रयोग गर्ने सूत्र चाहिँ सम्झन पर्यो यहाँ धेरै एउटा मात्रै सूत्र लाग्ने हो चार्थे द्वन्द्व एउटा एकचोटि गरेपछि अब त्यो जहाँसुकै त्यही लागेको छ द्वन्द्व समासमा अनि अब अर्को छ ऋतु नक्षत्राणाम समाक्षराणाम अनुपूर्वेण भन् ऋतु नक्षत्राणाम भनेको ऋतु र नक्षत्रहरूको समाक्षराणाम भनेको समान अक्षरवाला छन् भने अनुपूर्वेण भनेको क्रमशः हुन् भनेको जेठो माइलो साइलो कान्छो भने जस्तो के अनुपूर्वेण भनेको क्रमशः भनेको नक्षत्रको कसरी ऋतुको नाम भन त वसन्त अहिले कुन ऋतु छ ऋतु ग्रीष्म कतिवटा छन् ऋतु 6वटा है त्यसको क्रमशः लान पर्यो यस्तो चाहिँ अब ऋतु र नक्षत्रहरूको चाहिँ बराबर वाला अक्षर आए भने तीमा के गर्ने क्रमशः प्रयोग गर्ने क्रमशः प्रयोग गर्नुपर्छ आयो भने चाहिँ जस्तो यहाँ हेर हेमन्तश्च शिशिरश्च वसन्तश्च हेर त ती तीनवटा छन् नि सँगै आयो त हेमन्त शिशिर पछि वसन्त भन्नाले अब हेमन्त शिशिर वसन्त क्रमशः भयो नि यहाँ गर्दाखेरि यसको चाहिँ अब सुरुमा हेमन्त आएपछि हेमन्त शिशिर भयो अनि वसन्त भयो यसरी क्रमशः हेमन्तश्च शिशिरश्च वसन्त गर्दा यहाँ वसन्त हेमन्त शिशिर गर्न मिलेन किनकि वसन्त पछाडि ग्रीष्म छ वर्षा छ शरद छ तर हेमन्तबाट क्रमशः भयो नि त पहिला चाहिँ के अरे वसन्त ऋतु आउँछ भनेर हामीले वसन्त हेमन्त शिशिर गर्न मिलेन यसलाई क्रमशः चाहिँ लान पर्यो क्रमशः लाने सन्दर्भमा हेमन्तश्च शिशिरश्च वसन्तश्च यिनमा चाहिँ तीनटामा कतिवटा अक्षर छन् कतिवटा अक्षर छन् होला कतिवटा हेमन्त एउटा दुईटा तीनटा शिशिरमा एउटा दुईटा तीनटा चारवटा कहाँ शिशिरमा 4वटा छ तीनटा सीमा इकार अनि सीको अर्को इकार अनि रको अकार वसन्तमा अको अकार सको अकार यो त्यही नै त्यति हुन्छ
त यहाँ त बहुवचन बसन्ता त होइन नि, त्यहाँ बहुवचन गरे हो, सिद्ध भएपछि बल्ल बहुवचन ल्याएको, तीनटा भएको हुनाले बहुवचन गरे हो। व को आकार, स को आकार, त को आकार भनेपछि बराबर भएन। यो वार्तिकको अर्थ बुझ्यौ? ऋतु नक्षत्राणाम भनेको ऋतु र नक्षत्रहरूको कस्ता ऋतु, समाक्षराणाम भनेको बराबर अक्षर भएका ऋतु र नक्षत्रहरूको, कस्ता ऋतु र नक्षत्रहरूको भन्दा समाक्षराणाम भनेको समान अक्षर भएका। अक्षर भनेको अब हामीले चाहिँ व्यञ्जन वर्णलाई मान्छौँ तर स्वरलाई मात्रै अक्षर भनेर भनेको छ प्रातिशाख्यहरूमा। प्रातिशाख्य भनेको वेदका व्याकरणलाई प्रातिशाख्य भनिन्छ। तिनीहरूमा चाहिँ अब अक्षर भन्नाले चाहिँ स्वरलाई मात्रै लिएको छ त्यहाँ। अब यहाँ चाहिँ बराबर अक्षरवाला छन् भने त्यस्तोमा चाहिँ के हुन्छ, त्यस्ता ऋतु र नक्षत्रहरूको आनुपूर्वेण भनेको क्रमशः होस् भन्ने हुनाले के हुने भयो? अब यहाँ हेमन्तस्स शिशिरस्स वसन्तमा यसले चाहिँ के गरिदियो? क्रमशः प्रयोग गर्। हेमन्तस्स शिशिरस्स वसन्तस्स इति विग्रहे चार्थे द्वन्द्व इति सूत्रेण समासे समासत्तात् प्रायसंज्ञायां सपूर्वके ऋतु नक्षत्राणां समाक्षराणाम् आनुपूर्वेण इति वार्तिकेन समाक्षरत्वात् हेमन्त शिशिर वसन्त शब्दस्य आनुपूर्वेण प्रयोगे हेमन्त शिशिर स्वाधिकारी हेमन्त शिशिर वसन्त इति रूपं सिद्धम्। अब कृतिका रोहिण्यौ सिद्ध गर त। कृतिकास्स रोहिणीस्स हैन, कृतिकास्स हुन्छ कि के हुन्छ गुरु? अनि कृतिका च हुन्छ, कृतिका रमा जस्तो। कृतिका छ रोहिणी, रोहिणी छ, कृतिका छ रोहिणी छ। समास 400 सूत्रेण समासे समासत्तात् प्रातिसंज्ञायां सुब्लुकी। अनि यसमा चाहिँ कतिवटा छ भने एउटा दुईटा तीनटा छ, यसमा एउटा दुईटा तीनटा यसमा तीनटा रहेछ। हो त्यो त समाक्षराणाम भनेको छ नि त माथि उले। समाक्षरत्वात् ऋतुरक्ष समाक्षराणाम् आनुपूर्वेण इति वार्तिकेन समाक्षरत्वात् कृत्तिका रोहिणी आनुपूर्वेण प्रयोगे मात्रै भन्ने छ। प्रयोगे पुनः प्रातिसंज्ञायां सिद्धे कृत्तिका रोहिण्यौ भयो। अब समाक्षराणां किम समाक्षर भनेर किन भन्नु भन्दा ग्रीष्मस्स वसन्तस्स यहाँ के छ, यसमा दुईटा छ, यसमा चाहिँ तीनवटा छ। यसमा तीनटा, ग्रीष्ममा दुईटा वसन्तमा दुईटा। यसमा दुईटा यसमा तीनटा छ, यसमा चाहिँ भएन। यसमा चाहिँ केले गर्छ? यसमा केले चाहिँ ग्रीष्मलाई अगाडि लग्यो? अल्पास्तरमले लाग्यो, थोरै अझ भएको हुनाले। किनकि जुन चाहिँ थोरै अझ छ, अझ भन्नाले उयो त्यो चाहिँ अगाडि गयो नि त।